नमस्कार श्रोताबिन्द, अहिले म लन्डन नेपाल न्युजका लागि म एभरेस्ट गौतम बोल्दैछु र अहिले हामी एनआरएनले सञ्चालन गर्न लागेको यो शङ्खमूल पार्कमा छौँ र यहाँ एनआरएनका केन्द्रीय उपाध्यक्ष कुलाचार्य लगायत एनआरएनको टिम पनि हामीसँगै हुनुहुन्छ र उहाँसँग हामीले के कस्तो प्रोग्रेस भइरहेको छ त्यो विषयमा छलफल गर्नको लागि प्रयास गर्दैछौँ। कुलाचार्यजी, तपाईँलाई स्वागत छ। फेरि एकचोटि शङ्खमूल पार्कको भिजिट गऱ्यौँ। अहिलेसम्म भएको कामहरू पहिलाभन्दा सन्तोषजनक देखिएको छ। म सत्तामा गएका सम्पूर्ण एघार नेपाल छात्रहरूलाई आश्वस्त दिलाउन चाहन्छु र केही कामहरू बाँकी छ, केही कुराहरू समय समयमा चेन्ज भएको हुनाले केही काम ढिलाइ भएको कुरा पनि आज जानकारी नै छ र अहिले एकदम बाहिर जुन पर्खाल हामीले बनाएको छौँ एकदम राम्रो भएको छ। शङ्का एकदम राम्रो हामीले चेन्ज गरेर यो राम्रो देखिएको छ र हाम्रो यो ब्रिक्सहरू लगाउने कामहरू अझै पनि बाँकी छ। त्यस्तै हामीसँग सिओ हेमन्त सर हुनुहुन्छ, त्यस्तै र हामीले अब छिटोभन्दा छिटो यो काम सुधार्नु पर्ने के कामहरू पाइरहेका छन् सरसँग जानकारी गर्नुपर्ने र हामीले गर्नुपर्ने के छ त्यो पनि जानकारी गर्नुपर्ने। यो काठमाडौँमा बागमती सफाई अभियानसँग सहकार्य गरेर महिलाहरूसँग नेपाली सङ्घले गरेको एउटा महत्त्वपूर्ण कार्य हो र हामी अत्यन्त जिम्मेवारीका साथ यसलाई हेरेका छौँ कि गैरावश्य नेपाली यत्रो 50 लाख नेपालीहरूले काठमाडौँको एउटा शङ्खमूलमा गरेको काम अलि स्तरीय होस्, अलि राम्रो होस् भनेर हामी अत्यन्त कन्सर्न गर्छौँ। त्यसको फलस्वरूप हामीले केही कुराहरू चेन्जेस पनि गऱ्यौँ र अहिले धेरै राम्रो पनि देखिएको छ। अब छिटोभन्दा छिटो यसलाई सक्नुपर्ने अवस्था छ र म आह्वान गर्न चाहन्छु दानवीरहरूलाई। अहिले हामीले दानवीरहरूको नाम कहाँ कहाँ लेख्नु छोटो प्रमाण पनि गेटमा नाम लेख्नु त्यो खुट्टाहरूमा र वालहरूमा र गैरावश्य सङ्घको लोगो सहितको नाम राख्ने भूमिकामा सङ्घको र आज कति कामहरू बाँकी छ के छ भन्ने कुरा समग्रमा बताइदिनु होला। अब काम चाहिँ अब धेरै छोरी बाँकी छ, यो फिनिसिङ स्टेजमा हो। अब हाम्रो मेजर अब कन्स्ट्रक्सनको काम भनेको चाहिँ सिटिसहरू होइन, अब छोरी छोरी मात्र कम बाँकी छ। अब हाम्रो काम बाँकी चाहिँ अब एउटा सोलर लाइट्सको सोलर लाइट्सहरू 35 वटा राखेको छ, त्यो काम बाँकी छ। अनि यो मेटलको बेन्चेसहरू छ, त्यो काम बाँकी छ। अनि यो जुन चाहिँ यो ब्लकहरू छ यो मेन पार्ट भयो, यो मेन एरिया भयो, यहाँ बाँकी छ। अरू उताको पार्टमा त्यस्तो अनि त्यसपछि चाहिँ अनि यो डुबोर्नुहरूले उता चाहिँ लगभग 50% सिटिसक्यो। अब यो मेन पार्ट यो ब्लकको काम सिद्धिएकोले अनि डुबोको काम पनि सिद्धिएको। त्यसैले अब मेरो विचारमा हामीले अब स्पिडमा काम गऱ्यौँ भने हामीसँग लगभग 1 महिनामा तयारी। यसमा जुन तपाईँले 1 महिनामा करिब तयारीको सिचुएसनमा आउँछ भन्दै गर्दा यसको सुरुमा लागत 1,50,00,000 जुन देखिएको थियो, अहिले यसको लागत बढेको जस्तो देखिन्छ, कसरी यो चाहिँ कभर गर्न सक्नुहुन्छ तपाईँले? बिचमा चाहिँ डिजाइनहरू धेरै चेन्ज भयो अनि यसमा चाहिँ यसको क्वालिटी इम्प्रुभमेन्ट गर्ने जस्तो एनआरएनएको अफिसियल्सहरूले उहाँहरूले चाहिँ यसमा धेरै चिजहरू चाहिँ चेन्ज गराउनु भयो अनि त्यसले गर्दाखेरि चाहिँ अनि बजेट्समा चाहिँ पहिला 1,60,000 अहिले चाहिँ अब 2,80,000 जस्तो। भनेपछि 1 महिना जतिमा तपाईँले कम्प्लिट गर्नको लागि तपाईँसँग इनफ बजेट छ अहिले? होइन, मैले त्यसको लागि चाहिँ उहाँहरूसँग मागिरहेको छु, प्रयास गरिरहेको छु। भनेपछि एनआरआई भनेपछि एनआरएनले तपाईँलाई फुल्ली सपोर्ट गरिरहेको छ? मसँग भएको सबै हालिसक्यो होइन, गइरहेको नेपाली सङ्घले सुरुमा कलेक्ट गरेको हो र अहिले पनि हामीले कलेक्ट गर्दैछौँ। तर अब कुरा के भने समय समयमा हाम्रो चेन्जेस गर्नुपर्ने पुरै डिजाइनै चेन्ज गर्नुपर्ने अवस्थाले गर्दाखेरि केही फाइनेन्सियल अप भएको कुरा हो। तर पनि कतिपय कुराहरू हामी सन्तोषजनक थिएनौँ, अहिले हामी अलिकति सन्तोषजनक अवस्था आयौँ। पक्कै पनि अब यत्रो ठुलो जिम्मेवारले गइरहेको छ नेपाली यो 600 मिटरको पार्क हो, यो एकदम सानो पार्क पनि होइन, त्यो चाहिँ लगभग 600 मिटर छ। यो उसको बजेटको चाहिँ कुरा गरिहाल्नु, बजेटको चाहिँ कुरा गर्दाखेरि एउटा त अहिले भेरिएसन पनि अलिकति देख्छु। पहिले चाहिँ अब डिजाइन गर्दाखेरिको जुन उसले त्योभन्दा
एमाउन्टहरू अर्थतन्त्र अर्थतन्त्र देखाएको छ र अर्को केही मेटेरियल्सहरू चेन्ज गर्दाखेरि त्यसले गर्दाखेरि बजेट हुनु भयो र त्यहाँदेखि उसमा सिम्पल हिसाब गर्नुभयो भने तिन वर्ष चार वर्षमा इन्फ्लेसनै लिङ्क गर्नुभयो भने पनि एक दुई वर्षमा अब मैले जसरी यो पहिला लिएको थिएँ त्यसलाई मात्रै क्यालकुलेसन गर्ने हो भने पनि इन्फ्लेसन कम गर्दाखेरि यो पार्ट चाहिँ एक हिसाबले यत्रो ठुलो पार्ट हो बजेटको हिसाबले धेरै कम बजेटमा हामीसँग यहाँ बागमती सफाइ अभियान समितिको सदस्य हुनुहुन्छ उहाँ लोकल पनि हुनुहुन्छ एउटा टायर पनि बेसी हो क्या पहिलाको अहिले जुन यो एनआरबीबाट जुन यो जसको लागि हामी बागमती सेवा समिति प्रधान यसमा अब मेन्टेन गर्नको लागि चाहिँ पछि मेन्टेन गर्नको लागि जुन अधिकार सम्पन्नमा चाहिँ जुन बागमती सेवा समितिलाई ह्यान्ड ओभर गर्दाखेरि त्यसमा लाग्ने चाहिँ नि मतलब खर्च समेत चाहिँ नि मतलब तपाईँहरूलाई चाहिँ नि पुग्ने गरी चाहिँ नि गराइदिन्छु भन्ने चाहिँ हामीले कुरा सुन्दैछौँ। त्यस कारण चाहिँ पछि ह्यान्ड ओभर गर्ने बेलामा मतलब यो जुन समर्थन गर्नुको लागि पुग्ने गरिकन मतलब बजेट चाहिँ पारित होस् र अनि हामीले जुन समर्थन गर्नु पनि सकोस् भन्न चाहन्छु। धन्यवाद। हाम्रो सामान्य चिरञ्जीवी ढकालजी हुनुहुन्छ, यो पार्कको विषयमा के भनिदिनुहुन्छ कि? होइन, पार्क बन्ने कुरा त अघि हामीले यसो अनेक किसिमले कुरा गर्ने समय लामो लागेकै हो। अघि यो इन्फ्लेसनको कुराले पनि यो 50-60 लाख करोड रुपियाँ यताउता पर्नेमा फरक छैन र लिजाने कुरा आयो र अहिलेको चाहिँ मैले देखेँ प्रगति उहाँले त झन् एक महिना पुऱ्याउँछु भन्नुभयो र अहिले जुन कुला आचार्यज्यू बादल छेजीको समय जगमा र उहाँ मेन टास्कको रूपमा अहिले लागेपछि हिजो अस्तिबाट फुल कमिटी इन्फर्म भएको छ मैले समाचारहरूमा सबै देखेको छु र अब त्यो खालको जोस आएर अब दुई चार छ महिनामा यो दुई चार महिनामा त एकदम सर्ट आउट हुने स्थिति देखिन्छ फाइनेन्सियली हेर्दा पनि। उहाँलाई त दियो भने एकै महिना दिन्छु भन्नुभयो तर गएको थियो त प्र्याक्टिकल्ली त म देख्दिनँ। तर पनि अब यो चाहिँ जति लामो लम्बेर गए बढी पैसै बढ्ने हो र गएर आवश्यक नेपाली यसलाई अब चाहिँ यथाशीघ्र सम्पन्न बनाउँछ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। अहिलेको जुन कमिटीहरू बनेर लागेको छ नि आचार्यको एकदम आशा पाइन्छ र म आफू पनि लागिरहेको छु। धन्यवाद चिरञ्जीवी। हामीसँग यहाँ अमेरिकाबाट अर्जुन प्रसाद मैनाली पनि हुनुहुन्छ, उहाँ रक्तदानको क्षेत्रमा निकै उल्लेखनीय योगदान गर्नुभएको छ, के भन्नुहुन्छ यो पार्कको विषयमा? हजुर नमस्कार। मलाई चाहिँ यो एनआरएनले पार्कलाई संरक्षण गरेर एउटा राम्रो बनाउनु भएको थियो, हामीलाई साह्रै खुसी लागेको छ। हामीलाई एउटा एनआरएन भएको हिसाबले पनि हामीले आफ्नो देशमा चाहिँ फेर गएको ठाउँमा हामीले राम्रो बनाउनु चाहिँ प्रयास गरेको खुसी लागेको। धन्यवाद अर्जुनजी। अब यसै कुरामा यसै सिलसिलामा हामी कन्सल्टेन्टको हुनुहुन्छ होइन, हामी अलिकति खुसी नै भएको छु कन्सल्टेन्टबाट पहिला, अहिले अलिकति खुसी भएको अवस्था छ होइन। तर पनि अब यो कस्ट धेरै नबढाइदिने कुरामा हामी अनुरोध गर्छौँ भाइको के छ। अब यो हामीले जुन गइरहेको छ त्यसले चाहे तपाईँहरूको पहिला सुरुमा त अलिकति मिलिरहेको थिएन, अहिले अलि राम्रो बनाउनु भएको छ। तपाईँको केही छ कि? अब यसमा भन्नुपर्दा चाहिँ होइन, अब कन्सल्टेन्टको तर्फबाट भन्नुपर्दा चाहिँ अब हामीले कन्सल्टेन्टले दिनुपरेको जति चाहिँ हामीले योगदान दिए नै जस्तो लागेको छ। अब देख्नुहुन्छ अब पहिले यो सर्टेन अब यो लास्ट लिमिटेड सर्टेन मन्थ्सभित्रैमा तपाईँले यसको धेरै नै चेन्जेस भएको छ, अब डिजाइन पनि धेरै नै चेन्जेस भएको छ। त्यो डिजाइन चेन्जेसहरू पनि हेर्नुहुन्छ भने हामीले कुनै पनि टाइम ल्याक नगरिकन तपाईँहरूको अब रिक्वेस्ट अनुसारले हामीले कुन टाइममा कुन ठाउँको कुन फेजमा डिजाइन चेन्ज गर्नुपर्ने हो, त्यसलाई अब कसरी मिनिमाइज गर्ने हो, त्यो हिसाबले हामीले गरिरहेको छ र अहिलेदेखिमा पनि गरेर चाँडै नै अब यो पार्कको कम्प्लिसनमा हामी मद्दत गर्दैछौँ। धन्यवाद। हामीसँग अहिले सङ्गीताजी हुनुहुन्छ, उहाँ चाहिँ एनआरएनएको जुन सचिवको रूपमा कार्य गरिरहनु भएको छ, यो पार्कको विषयमा छोटकरीमा के बताइदिनुहुन्छ कि? पार्क अब पहिलाभन्दा धेरै प्रोग्रेस भइरहेको छ होइन, हाम्रो चाहना चाहिँ छिटो फन्डरेज होस् र एडिसनल कस्ट छिटो जितोस् र छिटो हामी हेर्न बजाउन पाऊँ अक्टोबरभित्रमा भन्न चाहन्छौँ, सबैलाई सहयोग गरौँ भन्दै। धन्यवाद। अब यसै सिलसिलामा म कुल आचार्यसँग
फेरि कुरा गर्न गइरहेको छु। अहिले जुन फन्ड राइजको कुरा आइरहेको छ, यसमा तपाईँले विशेष गरी कोअर्डिनेसनको रूपमा पनि काम गरिरहनु भएको छ भनेपछि अब जुन जे जति कुराहरू यहाँ साथीहरूबाट आयो, फन्ड राइजिङकै कुराहरू आएको छ, यसलाई तपाईँले अब कसरी लिनु भएको छ? तपाईँ उपाध्यक्ष एनआरएनको उपाध्यक्ष पनि हुनुहुन्छ, ढुक्क हुन अनुरोध गर्छु तपाईँहरूलाई पनि। जम्मा स्पेनमा आधा घन्टामा 1,42,00,000 रुपियाँको कमिटमेन्ट ल्याएको अर्जुनजी यहाँ हुनुहुन्छ। हामी जुनको 16-17 अमेरिका जाँदैछौँ, सम्पूर्ण अमेरिकाका साथीहरूलाई म विनम्र अनुरोध गर्छु, काठमाडौँमा गैरावासी नेपाली सङ्घले देखिने गरेको काम यो हो। तपाईँहरूबाट चाहिँ एउटा राम्रो सहयोगको अपेक्षा लिएर हामी अमेरिका आउँदैछौँ। अर्जुनजीहरूबाट पनि सहयोग हुन्छ र सम्पूर्ण गैरावासी नेपाली सङ्घका त्यहाँका गैरावासी नेपाली सङ्घका साथीहरू जो संयोजक हुनुहुन्छ, त्यस्तै अध्यक्षजीहरूदेखि लिएर सम्पूर्ण छ। हाम्रो अलिअलि कुरा पनि भएको छ र हामी केन्द्रीय कमिटीले पनि अब यो मेगा प्रोजेक्टलाई पैसा उठाउनु भन्ने कुरा भएको हुनाले म आश्वस्त गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो नपुग रकमहरू कलेक्ट गरेर यो काम सिद्धाउनेछौँ भन्ने आश्वासन पनि दिन चाहन्छु। भनेपछि अहिलेको सिचुएसनमा जुन तपाईँले बजेट 1,62,00,000 रुपियाँ जुन अनुमानित बजेट थियो भनेपछि अहिले बढेको छ भनेपछि तपाईँलाई अबको दिनमा जुन चाँडै नै तपाईँहरूले सक्दै हुनुहुन्छ यो कार्ययोजना, त्यसको लागि कति बजेट तपाईँलाई सर्टेज भइरहेको जस्तो देख्नुहुन्छ? अहिले झन्डै 1,68,00,000 कमिटमेन्ट हामीलाई आइसकेको हो र अहिले 2,80,00,000 बजेट जुन भन्नुभयो भ्याट बाहेक, अब त्यो भ्याट त सम्भवतः गैरावासी नेपालीसँगलाई छुट होला भन्ने आशा पनि गर्छु म। र यो रकम चाहिँ हामीलाई झन्डै 1,20,30,00,000 रुपियाँ नपुग कमिटमेन्टभन्दा बाहेकको हुनसक्छ र हामीले केन्द्रीय कमिटीमा मैले अनुरोध पनि गरेको छु अमेरिका र युरोपबाट यो पहिलो प्रोजेक्ट सङ्क्रमणलाई सिद्धाउँ, त्यसपछि हामी बिल्डिङमा लागौँ, त्यसपछि लारपाकमा लागौँ, एक एक गरेर प्रोजेक्ट सिद्धाउँ भन्ने कुरा भएको छ र मलाई आशा छ यत्रो धेरै धेरै ठुलो काम गर्ने गइरहेको नेपाली साथीहरूले यो सानो काम हो भन्ने लाग्छ, पक्कै पनि सहयोग गर्नुहुनेछ र हामी यो रकम उठाएर यो काम सिद्धाउँ। भनेपछि समयमा तपाईँ बजेट उठाउन सक्छु भन्ने कुरामा कन्फिडेन्स हुनुहुन्छ तपाईँ? मैले भनिहालेँ आधा घन्टामा 1,42,00,000 कमिटमेन्ट लिएको मैले स्पेनमा जुन युरोपियन रिजनल मिटिङ हुँदाखेरि यो 4 वर्ष अगाडि थियो र मलाई विश्वास छ यस्तो राम्रो काम भइरहेछ। काठमाडौँमा आएर भोलि हामी चाहिँ यो पार्कमा घुम्न सक्छौँ, यो पार्कमा हेर्न सक्छौँ, बस्न सक्छौँ, गौरव गर्न सक्छौँ, त्यति मात्रै होइन यो शङ्खको मजा लिन सक्छौँ, त्यति मात्रै होइन यहाँ घाट छ, भोलि पऱ्यो भने हामी एक दिन मर्दै जाने हो, हामीलाई नै जलाउनु पर्ने घाट पनि बनाइरहेछौँ। त्यसले गर्दाखेरि यस्तो सबै कुराको एउटा ठाउँमा हामी अवश्य पनि यो रकम सङ्कलन गर्न पक्कै पनि सक्छौँ भन्ने मलाई लाग्छ। यहाँ हाम्रो सामान्य छोटकरीमा के बताइदिनुहुन्छ कि यो पार्कको विषयमा? धन्यवाद। यो अहिले जुन गैरावासी नेपाली सङ्घले बनाइरहेको यो पार्क एकदमै सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। त्यसभन्दा अगाडि चाहिँ अलिकति संरचनामा केही कमी कमजोरीहरू थियो, त्यो चाहिँ अहिले सबै पक्षबाट त्यसलाई सुधार गरेर अहिले जुन एउटा क्वालिटीमा सम्पन्न भइरहेको छ यो राम्रो पक्षमा गइरहेको छ। यद्यपि अहिले पनि यो हामीले यसलाई अझ यो एनआरएनले पार्कको रूपमा यसलाई सिम्बलाइज गर्नको लागि अझै एनआरएनएको आफ्नै लोगो चाहिँ एउटा राख्नु पनि टटकाएर आवश्यकता देखिएको छ। त्यसको विषयमा हामी सम्बन्धित साथीहरूसँग त्यसबारेमा हामी छलफल पनि गर्दैछौँ। त्यसदेखि लगायत सुरुदेखि नै यस प्रोजेक्टमा परेको जुन इलेक्ट्रोनिक जुन त्यो क्रिमाटोरियम थियो त्यसको विषयमा पनि त्यसलाई फेरि अब त्यसलाई चाहिँ इन्स्टलेसन गर्नको लागि र त्यो कुराको लागि फन्ड रेज गर्नको लागि पनि हामी अब सम्बन्धित साथीहरू मार्फत चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसदेखि पछाडि यो एनआरएनए पार भएको हुनाले यसको पछाडि देखिएको जुन यो पुरानो संरचनाहरू छ त्यो बागमती यो जुन विकास समितिको त्यसमा चाहिँ तपाईँ कुनै एउटा संरचनालाई उपयोग गरेर एउटा चाहिँ लाइब्रेरीको ई लाइब्रेरी जस्तो हाम्रो एनआरएनएकै आफ्नै यो लाइब्रेरीको एउटा पनि छ, त्यसमा एउटा लाइब्रेरी पनि एउटा बनाउन सकिन्छ कि भन्ने खालको त्यो माग पनि आएको छ। केही साथीले इन्ट्रेस्ट पनि देखाउनु भएको छ, यसको पनि सम्भाव्य एउटा अध्ययन होला र बाँकी र यसलाई अब सम्पन्न गरिसकेपछि यसलाई सधैँ जीवन्त राख्नको लागि सधैँ यसलाई हराभरा राख्नको लागि संस्थाले एउटा दीर्घकालीन पोलिसी बनाएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास। धन्यवाद। अहिले हामी यहाँ नारायणले बनाउन लागिरहेको शङ्खमूल पार्कमा छौँ र कुलाचार्यको नेतृत्वमा आएको यो टोली अहिले यो सर्वेक्षणको रूपमा यहाँ निरीक्षण गर्दैछ र यहाँ विभिन्न किसिमको कार्यहरू अगाडि बढिसकेको हामीले देख्न सक्छौँ र यो एउटा काठमाडौँको मुटुमा रहेको यस शङ्खमूल पार्कले जुन एनआरएनले सहयोग गर्दछ त्यसले ठूलो महत्व राख्ने हामीले विश्वास पनि गरेका छौँ र जस्तै लारपाक लगायत एनआरएनले विदेशमा रहे तापनि नेपालको विकासको लागि, नेपालको आर्थिक उन्नतिको लागि र विविध क्षेत्रमा एनआरएनले गर्दै आएको भूमिका हामीले बिर्सन सक्ने अवस्था भने छैन। त्यसैले गर्दाखेरि पनि यो पार्क
निर्माणमा जुन एनआरएनले जुन पहल गरिरहेको छ अत्यन्त सराहनीय कार्य छ र कुल आचार्यजीको जुन यो प्रयास छ त्यो सफल हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यति भन्दै म लन्डन नेपाल न्युजका लागि एभरेज गौतम बिदा चाहन्छु। धन्यवाद।